नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई विश्वासको मत दिनका लागि सबै दलहरूसँग आग्रह गरेको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी संसदीय दलको बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनका लागि सबै दलहरूसँग आग्रह गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री दाहालले मंगलबार संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। बैठकमा पार्टी उपाध्यक्ष नारायण काज श्रेष्ठले सांसदहरूलाई संसदमा प्रस्तुत हुने विषयमा जानकारी गराउनु भएको थियो भने पार्टी अध्यक्ष दाहालले विश्वासको मत दिनका लागि सबै दलहरूलाई आह्वान गर्ने र सांसदहरूले पनि व्यक्तिगत रूपमा विश्वासको मत दिनका लागि कुरा गर्न निर्देशन दिनुभएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। हाम्रो संघीय संसदीय दलको दोस्रो बैठक आज दल नेता हाम्रो पार्टीका सदस्य अध्यक्ष तथा सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वमा बस्यो। यो बैठक खास गरेर हाम्रा मान्य सदस्यहरूलाई ओरिएन्टेसन गर्ने, सँगसँगै हाम्रो दलका मान्यहरू अब कसरी प्रस्तुत हुने लगायतका विषयसँग सम्बन्धित थियो। त्यही रूपमा आज सबभन्दा पहिले हाम्रो पार्टीका वरिष्ठ नेता सँगसँगै राष्ट्रिय सभाका मान्य सदस्य उप प्रधानमन्त्री उहाँले समग्र हाम्रो दललाई ओरिएन्टेसन गर्नुभयो। त्यसपछि बैठकमा दाहालले सरकार गठनका लागि हस्ताक्षर गरेका बाहेकका दलहरूसँग पनि विश्वासका मत दिनका लागि छलफल भएको जानकारी गराउनु भएको थियो।